म विराज बिष्ट भन्ने व्यक्ति केशरबहादुरको छोरा ठिक छैन भने गलत छ भने मलाई निकाल्ने तपाईँको चाहिँ बाटो बनाउनु पऱ्यो कि परेन। मेरो दुर्घटना हो, आकर्षण होइन। राजनीतिमा प्रवेश मेरो दुर्घटना भयो। मलाई यो देखाउनुहोस् अर्को 10 वर्षभित्र सिन्धुलीमा जन्मेका बिपी जो झोपडीमा जन्मेका मान्छेहरू फेरि नेपाली राजनीतिमा आउन सक्छन्। प्रजातन्त्रको प्र कतै लागू भएको छ भने मलाई देखाउनुहोस् न। तर तपाईँ माथि लाग्ने त होइन होइन, मेरो मलाई तपाईँले चाहिँ लाग्ने आरोपको विषयमा धेरै प्रश्न गरिसक्नु। तर एउटा, म आजको दिनमा कुनै राजनीतिक दलमा छैन, म राजनीतिक दलमा जान नसक्ने मान्छे पनि होइन, राजनीतिक दल बनाउन नसक्ने मान्छे पनि होइन। राज संस्था हाम्रो पहिचान र यो संहिताको खारेजी भनेको छौँ। भएन भएको कुराहरू तपाईँको चाहिँ आरोप लाउन थालौँ म? त्यो नयाँ पुस्ताले विराज विष्टले त्यो काम गर्दैन। हेर्नुहोस्, गर्न पऱ्यो भने नराम्रो हुन्छ। हेर्नुहोस्, तर के सङ्घर्ष हुनु पऱ्यो, तपाईँको कन्ट्रिब्युसन हुनु पऱ्यो। सङ्घर्षलाई केलाई मान्ने? जेल बसेकोलाई मान्ने, मान्छे मारेकोलाई मान्ने, गुन्डा भएको मलाई मान्ने? मैले केशरबहादुर विष्टको पछाडि त्यसै लागेको होइन। आजको दिनमा छोरो भएर मात्रै होइन, छोरो भएर मात्रै होइन, आजको दिनमा नेपाली समाजमा कुन आदर्शको पछाडि म लाग्ने त्यो भनिदिनुहोस् न मलाई। केशरबहादुर विष्टको छोरा हुँदैमा समाजवादी सांसद बने? त्यस कारणले आजको दिनमा म कुनै पनि राजनीतिक दलमा छैन, कुनै पनि पदमा म काम गरिरहेको छैन। म आज यो अभियानमा लागेको छु। केशरबहादुर विष्ट मञ्चमा बस्ने ठाउँमा म बसेको छैन। कुनै पनि कार्यक्रममा म मेरो आफ्नो मञ्च बनाउँछु, म आफ्नो प्रतिस्पर्धा गर्छु। राजनीति गर्ने भनेकै पदमा बसेर चाहिँ देशको लागि सेवा गर्ने हो। अधिकांश मेरा साथीभाइहरू जति सबै बाहिर छ, काम गर्न गए, आफ्नो रगत पसिना बगाउन गए। म पनि फर्किने त आखिर बकासमै हो, होइन? जहाँ मेरो परिवार छैन, जहाँ मेरो चाहिँ साथीभाइ छैन, जहाँ अब मैले त्यो राजनीति गर्ने कि मैले आउने पुस्तालाई नयाँ बाटो देखाउने। पोलिटिकल साइन्समा विद्यावारिधि गरिदिनुहुन्छ त्यस्ता व्यक्तित्व जो यो मुलुकको मन्त्री पनि भइसक्नु भएको छ र उहाँ एउटा वरिष्ठ राजनीतिज्ञको छोरा हुनुहुन्छ विराज बिष्ट, अहिले राष्ट्रिय स्वतन्त्र अभियानमा हुनुहुन्छ। उहाँ विदेशमा पढ्न जानुभयो, सम्भावना नभएको होइन, उहाँ जिएनयुमा पढ्दा उत्तिकै सम्भावना थियो। सियोलमा पुग्नुभयो, पढ्दै हुनुहुन्छ र उहाँलाई राजनीति जरुरी पनि होइन। तर यी सबै कुरा छोडेर आम युवामा जुन किसिमको एउटा दृष्टिकोण छ त्यो चिरेर उहाँ किन नेपालको राजनीतिमा आउनुभयो र समसामयिक राजनीतिक विषयमा युवाहरूलाई राजनीतिमा आकर्षण गर्ने उहाँसँग के त्यस्तो भिजन छ र अहिले उहाँ यो व्यवस्थाको खिलाफमा सनातन हिन्दू राष्ट्र र राज संस्थाको पुनर्बहाली हुनुपर्छ, पुनर्स्थापित हुनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ, त्यहाँ किन पुग्नुभयो उहाँ? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति अभियानका एकजना केन्द्रीय अभियन्ता विराज बिष्टसँग संवाद गर्दैछु। सबभन्दा पहिले म विराज बिष्टलाई एभरेस्ट नेपालमा स्वागत गर्छु। बिष्टजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी, दिप भाइ र एभरेस्ट नेपाल टिभीलाई। बडो मेरो लागि चाहिँ एक हिसाबले चाहिँ अब सान्दर्भिक पनि र गाह्रो प्रश्न पनि तपाईँले तेर्साइदिनु भयो। एउटा छोटो करेक्सन पनि गरिहालौँ। यो विद्यावारिधि म सोल नेसनल युनिभर्सिटीबाट गर्दैछु भन्ने कुराको चाहिँ समय खड्किसकेको छ, त्यस कारणले गर्दाखेरि मेरो थिसिस मात्रै बाँकी थियो, त्यो चाहिँ अब अलि अपडेट भएन, त्यो सन्दर्भ चाहिँ अब खड्किसकेको छ। अब सायद म सोल नेसनल युनिभर्सिटीमा फेरि फर्केर त्यहाँ म पिएचडी गर्न जान्न होला, त्यो एउटा कुरा भयो। तर त्यहाँसम्म पुग्दाखेरि एक हिसाबले नेपालमा बसेका अधिकांश युवाहरू 47 साल पछिका, म तपाईँलाई एउटा सिम्पल डाटा म तपाईँलाई चाहिँ म दिन्छु। बुढाली कण्ठमै पढेका मेरा सिनियरहरू जो 47 सालभन्दा अगाडि ग्रेजुएट भएका चाहिँ 10 जनामा 8 जना नेपालमै बसेर काम गरेका थिए। 47 सालको परिवर्तन पछि तपाईँले त्यो डाटा हेर्नुभयो भने मेरै ब्याचको पनि झन्डै लगभग हामी 65-70 जना थियौँ होला, अहिले हाल नेपालमा बस्ने जम्मा चाहिँ हामी 10 जना जति छौँ। अधिकांश मेरा साथीभाइहरू जति सबै बाहिर छ र नेपालभरिका त्यही सन्दर्भ हामीले चाहिँ यो मेरै सन्दर्भको कुरा गर्ने हो भने 47 सालपछि म जस्ता धेरै युवाहरू विदेशमा पढ्न गए, काम गर्न गए, आफ्नो रगत पसिना बगाउन गए, होइन?
त्यस कारणले यो व्यवस्थाको एक किसिमले चाहिँ हामी शिकार भएको कारणले गर्दाखेरि नेपाल छोडेर काम गर्नुपर्ने बाध्यता पढ्नुपर्ने बाध्यता यहाँ सृजना भयो हैन अब म राजनीतिमा कसरी आए भन्ने सन्दर्भको कुरा गर्दाखेरि चाहिँ साच्चै भन्ने हो भने मलाई राजनीतिक शास्त्र म पढिरहेको व्यक्ति हो तर अध्ययन र एकाडेमिक लाइनमै म जान्छु भन्ने मेरो सोच थियो एक हिसाबले चाहिँ हजुरबुवा डोरबहादुर विष्टको लाइनमै जान्छु कि भन्ने किसिमको चाहिँ सोच बनाएरै एक हिसाबले चाहिँ म गइरहेको थिएँ र मेरो साँच्चै भन्ने हो भने प्लान गरेर म चाहिँ राजनीतिमा छिर्छु भन्ने चाहिँ मेरो भावना थिएन त्यति बेला नेपाली राजनीतिमा प्रवेश एक हिसाबले चाहिँ दुर्घटना जस्तै नै भयो त्यो दुर्घटनामा एक हिसाबले चाहिँ त्यति बेला तत्कालीन राप्रपा नेपाल जसले चाहिँ सनातन हिन्दू राष्ट्रको चाहिँ एजेन्डा बोकेको थियो राजाको चाहिँ राज संस्थाको चाहिँ पुनर्स्थापनाको चाहिँ एजेन्डा बोकेको थियो सङ्घीयताको चाहिँ बोकेको थियो र त्यो एजेन्डासँग हाम्रो विचार पनि मेल खाने भएको कारणले गर्दाखेरि त्यो नेक विचारलाई चाहिँ हामीले सघाउन पर्छ भन्ने हिसाबले नै चाहिँ मेरो प्रवेश दुर्घटना सँगसँगै त्यहाँ चाहिँ सहयोग गर्ने मनस्थितिले नै चाहिँ म गएँ त्योभन्दा अगाडि नि जस्तो तपाईँ राप्रपा नेपालबाट मन्त्री पनि बन्नुभयो त्यो विषयमा त म आउने नै छु मैले भनिहालेँ तपाईँ युवा हुनुहुन्छ यो युवा अवस्थाको मान्छेलाई आज राजनीति चाहिँ अलिकति राजनीतिले फ्रस्ट्रेट बनाएको छ कि कोही मान्छे पढ्या लेखा छ राम्रो छ फ्रन्ट लाइनमा पढ्छ राम्रो पढ्छ भने त्यो मान्छेको राजनीति आज रुचि भएको छैन तपाईँको यो सबै शैक्षिक योग्यता हेर्दा फ्रन्ट लाइनमै पढ्ने विद्यार्थी तपाईँले किन आकर्षण भयो यो राजनीतिमा होइन मैले भनिहालेँ मेरो दुर्घटना हो आकर्षण होइन राजनीतिमा प्रवेश मेरो दुर्घटना भयो होइन मैले भनिहालेँ म दक्षिण कोरियामा विद्यावारिधि गर्दा गर्दै त्यति बेला तपाईँको चाहिँ नेपालबाट भटाफट चाहिँ नेपाली कामदारहरू चाहिँ कोरियामा पढ्न आइरहेका के अरे काम गर्नलाई आइरहेका थिए त्यही सन्दर्भमा मेरो पनि चाहिँ त्यहाँका कामदार त्यहाँका चाहिँ कम्पनी साथीभाइहरूसँग भेटघाट सुरु भयो त्यहाँको चाहिँ एम्बेसीसँग अब हामी एक हिसाबले चाहिँ कोरियन बोल्न जान्ने चाहिँ विद्यार्थी परेका थियौँ हामी त्यस कारणले अनेक समस्यामा चाहिँ त्यहाँका कामदार श्रमिक कम्पनीहरूले चाहिँ हामीलाई खोज्ने चलन थियो एक हिसाबले केही समस्या भइहाल्यो भने त्यही सिलसिलामा चाहिँ दक्षिण कोरियाबाट चाहिँ भटाभट एक हिसाबले मेरै आँखाले र एक हिसाबले चाहिँ म नै मध्यस्थकर्ता भएर तिन चारजनाको चाहिँ लास बाकसमा हालेर चाहिँ पठाउने सन्दर्भ अनुभव घटना चाहिँ ममा घट्यो है त्यसो भएपछि चाहिँ मलाई चाहिँ एउटा झस्याङ्ग जस्तो भयो क्या म यहाँ विदेशमा बसेर चाहिँ के गर्दैछु भन्ने कुरा म विदेशमा दोस्रो दर्जाको नागरिक भएर त्यहाँ जीवन बिताइरहेको छु पढिरहेको छु अचानक मलाई पनि चाहिँ त्यस्तो खालको चाहिँ दुर्घटना भयो भने म पनि फर्किने त आखिर बाकसमै होइन जहाँ मेरो परिवार छैन जहाँ मेरो चाहिँ साथीभाइ छैन जहाँ मेरो चाहिँ छरछिमेक छैनन् होइन त म यसरी चाहिँ एक्लै मर्न चाहन्न र यो दुर्गतिको कारण म जस्तो चाहिँ मान्छेहरू यति धेरै चाहिँ श्रमिक साथीभाइहरू नेपाल छोडेर चाहिँ विदेशिनु पर्नेको चाहिँ कारण के हो भन्ने किसिमको चाहिँ सोचमा म लाग्न थालेँ र त्यति बेला मैले जुन विद्यावारिधि चाहिँ म चाहिँ एक हिसाबले चाहिँ पानीको विषयमा चाहिँ गर्दै थिएँ त्यो पानीको विषयलाई चाहिँ छोडेर नेपालको सन्दर्भ के हुनसक्छ र कसरी चाहिँ मैले चाहिँ यो छिटो चाहिँ विद्यावारिधि चाहिँ सिद्ध्याउने भन्ने सन्दर्भ सोचेर यहाँ नेपालमा चाहिँ यो फरेन एडको विषयलाई लिएरको आएको सन्दर्भ थियो त्यति बेला त्यही सन्दर्भमा चाहिँ एक हिसाबले यहाँ दोस्रो संविधान सभाको तपाईँको चुनावको माहौल थियो 601 चाहिँ तपाईँको चाहिँ नाम लेख्नपर्ने होइन समानुपातिक प्रत्यक्षमा यी सबै कुराहरूको गर्दाखेरि र त्यही सन्दर्भमा चाहिँ मेरो पनि नाम तपाईँको चाहिँ त्यहाँ सिफारिस हो यही नाममा तपाईँ विवादित भन्नुभएको छ कि हो त म यही कुरामा म आउँदैछु त अहिले आएर चाहिँ मेरो भनाइ चाहिँ के हो त भनेर भन्दाखेरि ल ठिक छ यो साँच्चै भन्ने हो भने मेरो लागि दुर्घटना भयो नेपाली राजनीतिमा चाहिँ यसरी दुर्घटनाबाट चाहिँ छिट्ने
छिर्ने मलाई चाहिँ मौका भयो हैन तर सबैभन्दा ठूलो कुरा चाहिँ मेरो लागि चाहिँ के भयो त भनेर भन्दाखेरि नेपाली राजनीतिमा के भइराखेछ भन्ने कुरा चाहिँ मलाई ठूलो सिक्ने मौका भयो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो त्यसकारणले गर्दाखेरि परिस्थितिले घटनाले दुर्घटनाले भगवानको कृपाले हैन मलाई त्यहाँसम्म चाहिँ पुग्न एउटा चाहिँ छुट्टै किसिमको तपाईले भगवानको कृपा भन्नुभयो तपाईलाई आरोप लाउनेहरू तपाईको उमेरै भएको थिएन तपाईको पिताजीको कृपाले तपाई समानुपातिक सांसद बन्न जानुभयो यो नै सबैभन्दा ठूलो चाहिँ तपाईको पिताजीमाथि लागेको एउटा आरोप ठीक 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 म त्यहाँसम्म आउँछु मैले यो पृष्ठभूमि किन बनाइराखेको छु भनेर भन्दाखेरि तपाईको नेपाली राजनीतिमा म त्यहाँसम्म छिरिसक्दाखेरि नेपाली राजनीतिमा छिर्नको लागि एकछिनलाई भन्नुहोस् विद्यार्थी राजनीतिबाट सुरु गरेर मान्छेले चाहिँ 15 20 25 वर्ष 30 वर्ष अझै मान्य हुनको लागि संसदमा जानको लागि मन्त्री बन्नको लागि त एउटा ठूलो संघर्ष बट नै मान्छेहरू चाहिँ आएका छन् हैन ठूलो संघर्ष आएको छ ठूलो त्याग छ भन्ने गरिन्छ त्यस्तो हैन तर रियालिटी त तपाईको अर्कै रहेछ के रहेछ हैन रियालिटी के रहेछ त भनेर भन्दाखेरि एउटा सम्बन्ध रहेछ एउटा चाकडी रहेछ एउटा चाहिँ पैसाले किन्ने कुरा रहेछ एउटा गुण्डा रहेछ नेताको चाहिँ वरिपरि घुमेर चाहिँ तपाईको चाहिँ टिकट एकैछिनमा पाइने रहेछ त यी सबै कुराहरु हेरिसक्दाखेरि चाहिँ अब म जस्तो मान्छेले चाहिँ गर्ने के हो त हैन म जस्तो मान्छेहरु या म भन्दा राम्रा मान्छेहरु म भन्दा धेरै विद्वान साथीभाइहरू विदेशमा बसिरहनु भएका छ राम्रा मान्छेहरू देश छोडेर गएका छन् र राम्रा मान्छे नेपालमै बसेका राम्रा मान्छेहरू पनि पछाडी परिरहेका छन् जसको तपाईको नेपाली राजनीतिमा स्थान छैन त्यस्ता खालका मान्छेलाई चाहिँ हामीले कसरी लिएर आउने त नेपाली राजनीति हामीले फोर भइराखेछ भनेर भनिरहेका छौ अब यी सबै कुराहरू हामीले चाहिँ बुझिसकेपछि मैले त्यही गल्ती चाहिँ दोहोर्याउने हो कि होइन आगामी पुस्तालाई मैले के दिने नयाँ बाटो दिने हो कि होइन यो राजनीति नै ठीक छ यही बाटोमा हामी लाग्न पर्छ र अंग्रेजीमा चाहिँ तपाईको चाहिँ एउटा भन एउटा चाहिँ भनाई छ नि त डु एज द रोमन्स डु भन्ने कुरा हैन त्यो भएर म तपाईको चाहिँ एकछिनलाई कल्पना गर्नुहोस् पीएचडी गरेको व्यक्ति छ अथवा गरी खाइराखेको चाहिँ व्यक्ति छ पढे लेखेको मान्छे छ अब उले नेपाली राजनीतिमा प्रतिस्पर्धा गर्नको लागि मान्छेलाई चाहिँ भट्टीमा राखेर पोलेर मार्नुपर्ने छ गुण्डासँग प्रतिस्पर्धा गर्नुपर्ने छ आजको दिनमा मैले राजनीति गर्नको लागि दुई चार जना चाहिँ गुण्डा नपालिकन हुँदैन मैले भ्रष्टाचार नगरिकन हुँदैन नव समान्तवाद सामन्ती र नव धनीहरूलाई नबोकिकन हुँदैन नेताको चाहिँ तपाईको अगाडि चाहिँ चाकडी नगरिकन हुँदैन अब मैले त्यो राजनीति गर्ने कि मैले आउने पुस्तालाई नयाँ बाटो देखाउने तर तपाईले त त्यो राजनीति गरिसक्नु भयो नि तपाई के आधारमा के योगदानको हिसाबले तपाई समानुपातिक सांसद बन्नुभयो त्यसकारणले गर्दाखेरि म आजको केशर बहादुर बिष्टको छोरा हुँदैमा तपाई समानुपातिक सांसद बन्या हुन्छ त्यसकारणले आजको दिनमा म कुनै पनि राजनीतिक दलमा छैन कुनै पनि पदमा म काम गरिरहेको छैन म आज यो अभियानमा लागेको छु केशर बहादुर बिष्ट मञ्चमा बस्ने ठाउँमा म बसेको छैन कुनै पनि कार्यक्रममा म मेरो आफ्नो मञ्च बनाउँछु म आफ्नो प्रतिस्पर्धा गर्छु र प्रतिस्पर्धा गर्ने बाटो पनि सही ढङ्गको नभइकन म राजनीति गर्दिन भनेर हिँडिरहेछु तर नि जस्तो केशर बहादुर बिष्टको एउटा पहिचान छ नि 45 सालमा रङ्गशालामा भागदौड मचिदा उहाँले मन्त्रीबाट राजीनामा दिएको उहाँको उदाहरण छ तर अर्को उदाहरण आफ्नो छोरालाई काखी च्यापेर समानुपातिक सांसद बनायो मन्त्री बनायो भन्ने पनि छ फेरि तर तपाईको चाहिँ 40 वर्षको तपाईको चाहिँ केशर बहादुरको राजनीतिक लगानीमा विराज बिष्ट कहाँ थियो अथवा उसको लगानी कहाँ छ भन्ने कुरा त्यति बेलाको तत्कालीन 48 गाविसका सिफारिस हेरे हुन्छ नि तपाईँले त्यति बेला सिफारिस मलाई गरे हो नि त उसले अरू मान्छेले किन गरेन तर उहाँको दबाब त्यति बेला उहाँको प्रेसर पनि त उहाँको व्यक्तित्व थियो नि त्यति बेला तपाईँको चाहिँ ललितपुर जिल्लाले संविधान सभामा राप्रपा नेपालको लागि सबैभन्दा बढी मत ललितपुर जिल्लाले खसेको हो नि त्यो त्यसै खसेको हो काठमाडौँ जिल्ला भन्छन् कमल थापाहरू होइन प्रतिशतको हिसाबमा हेर्नुहोस् न काठमाडौँ जिल्ला त तपाईँको चाहिँ 10 क्षेत्र भएको ठाउँ हो ललितपुर जिल्ला 3 क्षेत्र भएको ठाउँ हो झन्डै औसतमा हामीले चाहिँ यसरी क्यालकुलेट गर्नुपर्छ तर सिनियर नेताहरूलाई पाखा लाएर
तपाईं भर्खरको छिटो जसको यो नेपाली राजनीतिमा कुनै योगदानै थिएन, राप्रपा नेपालले तपाईले चिनेकै थिएन, 81 टपक्क किरणले टिपिया जसरी म ग्यारेन्टी गर्न सक्छु नि त, मेरो योगदान नेपाली राजनीतिमा तपाईले भोलि देख्नुहुन्छ, भोलि देख्नले तपाई भोलि आउनु पर्यो नि ठाउँमा, तपाईको संघर्ष हुनु पर्यो, तपाईको कन्ट्रिब्युसन हुनु पर्यो, संघर्षलाई केले मान्ने, जेल बसेकोलाई मान्ने, मान्छे मारेकोलाई मान्ने, गुण्डा भएकोलाई मान्ने, भ्रष्टाचार भएकोलाई मान्ने, भ्रष्टाचार गरेको मान्छेहरूलाई मान्ने, तपाईको चाहिँ योगदान नेपाली राजनीतिमा के छ? म जस्तो मान्छेहरू देशलाई सेवा गर्छु भनेर आएका मान्छेहरू अथवा म यो देशको लागि चाहिँ के कन्ट्रिब्युसन गर्छु, विचार दिन्छु भन्ने मान्छेहरूको कुनै स्थान छ नेपाली राजनीतिमा आजको दिनमा? मलाई यो देखाउनुस्, अर्को 10 वर्ष भित्र सिन्धुलीमा जन्मेका बीपी जो झोपडीमा जन्मेका मान्छेहरू फेरि नेपाली राजनीतिमा आउन सक्छन्? यो कुरा भन्दिनुस् न मलाई। अब यो कुरा मैले चाहिँ महसुस गरेर परिवर्तन गर्ने हो कि हैन, प्रश्न त्यहाँ छ। अहिले भइरहेको तर के बेला गल्ती भयो भने तपाईले गल्ती त भयो भने त फिल छ नि, फिल छ, गल्ती मान्दिन मैले, किनभने त्यो संयोग थियो, त्यो दुर्घटना थियो। एक हिसाबले तपाईको चाहिँ म के मान्छु भनेर भन्दाखेरि देशको लागि चाहिँ त्यति बेला चाहिँ म सही ठाउँमा गए भन्ने थियो। तर अरु भएको भए डु एज द रोमन्स डु भन्ने हुन्थ्यो, यही माहौलमा चाहिँ गरिरहे हुन्थे, यही पार्टीलाई चाहिँ चाकडी गरिरहे हुन्थे, यही पार्टीलाई चाहिँ तपाईको पैसा बुझाइरहे हुन्थे, गुण्डाहरू पालिरहे हुन्थे, तर त्यसो मैले गरिन, गलतलाई गलत भने। तर मन्त्री खानुभयो, संविधान मान्नुभयो, त्यसको पृष्ठभूमि अर्को छ, किन छोड्नु भयो त राप्रपा नेपाल? त्यसको पृष्ठभूमि अर्को छ, त्यति बेला तत्काल तपाईको चाहिँ संविधान सभाको माहौल थियो, कमलजी र चाहिँ केशरबहादुर विष्टको सैद्धान्तिक मतभेद भएको थियो हैन, कमलजी सरकारमा जाने भइसकेपछि एक हिसाबले चाहिँ केशरबहादुर विष्टले चाहिँ राखेको फरक मतको लागि पनि विराज विष्टलाई नबनाइकन सुखै भएन त्यति बेला, किनभने केशरबहादुर विष्टको मुख टाल्नु थियो, छोरालाई बनाएपछि त बोल्दैन, बाउ बोल्दैन कि आऊ बाउ भन्ठान्नु हो हैन। बुवाले मलाई त्यति बेला के भन्छ्या थियो भनेर भन्दाखेरि मैले बुवालाई आएर सोधेँ, हेर्नुहोस् हजुरको र कमलजीको चाहिँ तपाईँको सैद्धान्तिक मतभेद भइसक्यो होइन, मैले मन्त्री पद खान ठिक हुन्छ कि हुँदैन भनेर मैले सोधेकै हो। बुवाले मलाई त्यति बेला के भन्छ्यो भनेर भन्दाखेरि राजनीति गर्ने भनेकै पदमा बसेर चाहिँ देशको लागि सेवा गर्ने हो, तथापि त्यति बेलाको सन्दर्भमा कमलजीले चाहिँ सरकारमा गएर चाहिँ के गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा प्रष्ट थिएन, हामीले पनि उहाँलाई चाहिँ समय दिनुपर्ने थियो, किनभने हामी राज संस्था बोकेको गणतन्त्रको विपरीतमा बसेका चाहिँ तपाईँको राजनीतिक दल भएको नाताले होइन, उहाँले चाहिँ भित्रैबाट चाहिँ तपाईँको चाहिँ बम पड्काउनु खोज्नु भएको हो कि विस्फोट गराउनु खोज्नु भएको हो कि, उहाँलाई केही समय दिनुपर्छ र हामीले कुर्नुपर्छ भनेर चाहिँ बुवाले भन्नुभएको होइन। बुवाले त्यति बेला मलाई के पनि भन्नुभयो भनेर भन्दाखेरि म तँलाई 6 महिना दिन्छु, देशको प्रशासन, देशको मन्त्रालय कसरी चल्छ त्यो सिक्ने काम गर्नु, अहिले त सहायक मन्त्री भएर गएको छ, सहायक मन्त्री भएर जाने भन्या चाहिँ यो सिक्ने मौका हो, देश कसरी चल्छ, मन्त्रालय कसरी चल्छ, प्रशासन कसरी चल्छ, यी सबै कुराहरू चाहिँ सिक्न आवश्यक छ राजनीति गर्नको लागि, त्यो सिक्नु। तर म 6 महिनाभन्दा चाहिँ बढी दिन्न है तँलाई, 6 महिनामा कि त कमलजीले तपाईँलाई चाहिँ तँलाई फाल्छ कि 6 महिनामा चाहिँ मैले तँलाई चाहिँ फिर्ता बोलाउनु पर्ने हुन्छ है भन्नुभएको थियो त्यति बेला। ठ्याक्कै 6 महिना 10 दिनमा कमलजीले मलाई अफिसमा बोलाएर कि तिमीले राजीनामा देऊ, होइन भने चाहिँ तिम्रो बुवाले चाहिँ माफी माग्नुपर्छ भन्नुभयो। के विषयमा माफी माग्नुपर्ने थियो उहाँले, के भएको थियो? सरकारमा जान ठिक छ, उत्कृष्ट संविधान हो, मन्त्री परिषदमा गएको ठिक हो, राष्ट्रपतिको प्रस्तावक बसेकै हो, उहाँले फरक पत्न राखेको जुन चाहिँ त्यति बेला थियो त्यसलाई तपाईँको फिर्ता लिने र माफी माग्ने, पार्टीसँग माफी माग्ने भन्नुभयो, मैले त्यो कदापि हुन सक्दिनँ, तपाईँले जे सक्नुहुन्छ बरु मन्त्री छोड्छु, होइन मैले मन्त्री छोड्दिनँ भने जे सक्नुहुन्छ गर्नुहोस्, म राजीनामा दिन्न भनेर आएँ। त्यसको भोलिपल्ट मन्त्री परिषदको निर्णयले गणतन्त्रमा बस्ने मन्त्रीले नारायणी दरबार गरेर
नारायणी दरबार गए कुचो लगे गणतंत्र गनायो अब राजा ल्याउने बेला भो भनेर कारण मंत्रीपरिषद त्यति बेला को संचार मंत्री शेरधन रायजीले तपाईको अन रेकर्ड मंत्रीपरिषद को निर्णय फलाना फलाना विराज विष्टलाई यहाँबाट बर्खास्त गरिएको छ भनेर त्यो निर्णय सुनाउनु भएको थियो। तर गल्ती तपाईको पनि त हो नि, तपाई गणतन्त्रको संविधानमा टिकेर राजसंस्थाको कुरा गर्ने अनि मन्त्री हुन मिल्थ्यो, तपाईले संविधानमा हस्ताक्षर गरे त हो नि। मेरो नेता को थियो त्यति बेला, मेरो नेता को थियो र केशरबहादुर जीले पनि केशरबहादुर विष्टले पनि नेता मानेर कमलजीलाई माने हो नि। नेताले जे भन्छ हामीले चाहिँ उसलाई समय दिनुपर्छ कि पर्दैन? म तपाईको चाहिँ नेता भएपछि मैले तपाईको जिम्मेवारी लिने कि नलिने? तपाईको म यसमा पनि आउँछु कि मैले जे भनिरहेको छु आजको दिनको नेपाली राजनीतिको रोग यो राप्रपा राप्रपा नेपाल कमलजीमा मात्र होइन, हेर्नुस् यो समग्र पार्टीहरू इन्क्लुडिङ तपाईको नेपाली कांग्रेस एमाले माओवादी जो जो जति भन्नुहुन्छ तपाईले सबैको पृष्ठभूमि हेर्नुस् न। प्रजातन्त्रको प्र कतै लागू भएको छ? समाजवादको स कतै लागू भएको छ? हैन, समावेशिताको स कतै लागू भएको छ? नेपाली जनतालाई 70 वर्षदेखि राजनीतिक दल र राजनीतिक नेतृत्वका मान्छेहरूले छलेर खाएका छन्, चाहे त्यो समृद्धिका गफ किन नहोस्, चाहे त्यो हिजो माओवादीले चाहिँ हामी सुरुङ युद्ध भारतसँग लड्छौँ अमेरिकासँग लड्छौँ भने किन नहोस्, र प्रजातन्त्रको प्र कतै लागू भएको छ भने मलाई देखाउनुहोस् न। तर तपाईँमाथि लाग्ने त होइन होइन, मेरो मलाई तपाईँले चाहिँ लाग्ने आरोपको विषयमा धेरै प्रश्न गरिसक्नु, तर एउटा छ अझै। तर मैले के भनेको छु भनेर भन्दाखेरि यसबाट म तपाईँको चाहिँ पछाडि हेरिसकेँ, पछाडि हटिसकेँ। यो गल्ती हो भने मैले भनिहालिनँ, म आजको दिनमा कुनै राजनीतिक दलमा छैन, म राजनीतिक दलमा जान नसक्ने मान्छे पनि होइन, राजनीतिक दल बनाउन नसक्ने मान्छे पनि होइन, बुझ्नु होइन। तर मैले भन्नु खोजेको के भनेर भन्दाखेरि यो कुरा जुन नेपालमा भइरहेको छ राजनीतिमा जुन खालको चाहिँ प्रवृत्ति पात्र विद्यमान छ त्यही विद्यमान अवस्थामा मैले राजनीतिक दललाई गलत कामलाई चाहिँ आश्रय दिने काम चाहिँ गर्नुहुन्न अब भनेर त्यो त्याग गरेर बसेको छु नि त। म अभियानमा किन लाग्ने त्यसो भए? तर तपाईँले अहिले सनातन हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, राज संस्थाको कुरा गर्नुहुन्छ, तपाईँ गणतन्त्रको संविधानमा त्यो संविधान स्वीकारेर धर्मनिरपेक्षता स्वीकारेर मन्त्री त बने हो नि। होइन उमेशजी, मैले तपाईँलाई फेरि पनि होइन, मैले बुझेँ नेतृत्व गयो भन्नुभयो। नेतृत्वले राजनीतिमा कतिपय कुराहरू कस्तो हुन्छ भनेर भन्दाखेरि कतिपय कुराहरू देखाउने हुन्छ, कतिपय कुराहरू नदेखाउने हुन्छ, र अध्यक्षले अथवा हाम्रो कुनै पनि नेताले गरेको निर्णय नेपाली राजनीति अथवा कुनै पनि राजनीतिमा आज नदेखेर अर्को 5 महिना देखिने पछाडि पनि देखिने हुनसक्छ। अनि तपाईँले तपाईँको अध्यक्षले राज संस्था पुनर्स्थापित गरिदिनुहुन्छ, हिन्दू राष्ट्र गराइदिनुहुन्छ यो सरकारमा गएर भन्ने लागेको थियो त्यति बेला, जति बेला तपाईँ मन्त्री हुनुभयो नि। वै त्यही त भन्दैछु त, त्यही त भन्दैछु कि भित्रबाट चाहिँ हामीले विस्फोट गराउन खोज्या हो कि, विद्रोह गर्न खोज्या हो कि, यो संविधान ठिक छैन भन्न खोज्या हो कि? सम्भव थियो त्यो त्यति बेला? हो, म त्यही कुरा भन्दैछु। म त्यति बेला सहायक मन्त्री भइसकेको झन्डै झन्डै चाहिँ तपाईँको 10 दिनमा हामीले चाहिँ तपाईँको एउटा कार्यपत्र योजना बनाएका थियौँ। त्यति बेला कमलजीले मलाई तपाईँको चाहिँ ल विराज तिमी चाहिँ पढे लेखा मान्छे, एउटा चाहिँ कार्ययोजना बनाऊ, यो संविधान किन ठिक छ भनेर चाहिँ तपाईँको चाहिँ एउटा तर्कसहितको चाहिँ एउटा कार्ययोजना बनाऊ र यो देशभरि चाहिँ संविधान किन ठिक छ भन्ने कुरा चाहिँ हामीले देशभरि चाहिँ बुझाएर हिँड्नु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। पहिलो तपाईँको चाहिँ खुड्किलो है, पहिलो खुड्किलो त्यति बेला चाहिँ, अनि मलाई त्यो कार्ययोजना बनाउन दिइसकेपछि चाहिँ म राति तपाईँको चाहिँ 7 दिन सुत्न सकिनँ मैले, अब कुन मुखले लेख्ने मैले है। 8 दिनमा मैले कुन्तीजीलाई चाहिँ तपाईँको चाहिँ सोधे पनि हुन्छ, कुन्तीजी मैले यो काम गर्न सकिनँ के गरौँ भनेर भनिसकेपछि कुन्तीजीले ठिकै छ जाउँ मिटिङमा जाउँ अब जे हुन्छ देखा जाएगा भनेर चाहिँ भन्नुभयो। अनि खै त कार्ययोजना भनेर भनेपछि त मसँग त छैन, कमलजीले मलाई गाली गर्नुभयो, झन् पढे लेखेको मान्छे भने तिमी त कामै नलाग्ने रहेछौ भनेर भन्नुभयो त्यति बेला मलाई है।
त्यसपछि एउटा मन्त्रालयको तपाईको सहसचिव लेभलको एकजना व्यक्तिलाई बोलाएर तपाईको चाहिँ यो कार्ययोजना तयार गर्नुस् भनेर कार्ययोजना तयार भएर तपाईको देशभरि जति पनि मन्त्री छन् ती जानी र सांसदहरू पनि गएर यो संविधान किन ठिक छ र यसको चाहिँ व्यवस्थाहरू कस्तो कस्ता छन् हैन तपाईको चाहिँ धाराहरुमा चाहिँ के लेखेका छन् यो चाहिँ जनतालाई चाहिँ बुझाउन जान पर्यो भनेर चाहिँ त्यो कार्ययोजना तयार भयो मलाई गाह्रो भयो हेर्नुस् हिजो भखरै तपाईको एक महिना अगाडि म यहीं ललितपुरमा तपाईको भैंसी पार्टीमा घाटी सुकाउने गरी मान्छेलाई पिटुलै जस्तो गरेर हैन यो दलाल संविधान ठीक छैन यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर च्यातेर हिडेको थिए त्यसको दुई महिना पछाडी तपाईको चाहिँ यो संविधान ठीक छ भन्नु पर्यो हेर्नुस् हैन त्यतिबेला मैले चाहिँ एउटा बठ्याई त्यतिबेला के गरे त भनेर भन्दाखेरि अब मन्त्रीहरु तपाईको सुकिला मुकिला ठाउँमा मात्र जान खोज्छन् म चाहिँ कर्णाली जान्छु हजुर भनेर चाहिँ मैले कर्णालीमा कार्यक्रम राखे उहाँले पनि भन्नु ओ ठीक हो कर्णाली कोही जान खोज्दैन तिमी जाऊ भनेर चाहिँ म कर्णाली गएको थिएँ त्यतिबेला जुम्ला हुम्ला तपाईको चाहिँ डोल्पा एकजना ठाउँमा जान पाइन मुगु गएँ हैन कालीकोट गएँ हैन र अधिकांश ठाउँमा मैले चाहिँ के गरे त भनेर भन्दाखेरि अब हिजो भखरै तपाईको चाहिँ संविधान चाहिँ च्यातेर हिँडेको अब यसलाई चाहिँ ठीक छ भनेर चाहिँ कसरी भन्ने भनेर भनेपछि अधिकांश ठाउँमा मैले के गरे त भनेर भन्दाखेरि बिहानको 7 बजे कार्यक्रम राखेदि त्यतिबेलाको चाहिँ तत्कालीन एलडीओ साहबले हैन हजुर यहाँ त पहाडबाट चाहिँ मान्छे चाहिँ आउनलाई गाह्रो हुन्छ मान्छे त आउँदैन नि हजुर भनेर उहाँहरूले भन्नुभयो अनि मैले भने हैन मसँग समय छैन है बिहान नै गर्नुपर्छ भनेर दुई तीन जना चाहिँ बसेर मैले यसरी कार्यक्रम टारेर हिँडे किनभने भित्र एउटा चाहिँ त्यो ग्लानी त्यतिबेला नै मलाई सुरु भइसक्यो तर तपाईको भित्र ग्लानी छ भने त आम जनतालाई थाहा थिएन आम राष्ट्रवादीलाई थाहा थिएन आम राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भनेर त थाहा थिएन के भनेर भन्दाखेरि संविधान सही गर्ने बेलामा पनि गर्नुभयो नि तपाईले संविधान सही गरे तर तपाईको चाहिँ राजसंस्था र चाहिँ तपाई राजसंस्था अब गणतन्त्रकै चाहिँ संविधान सही गरेपछि त त्यो आफ्नो ठाउँमा भइहाल्यो तर विभिन्न तपाईको चाहिँ बुदाहरुमा पनि हामीले चाहिँ साइन गर्नु परेको थियो त्यतिबेला मैले धर्मनिरपेक्षताको बेलामा त्यतिबेला संविधान सभाको बाहिर राप्रपा नेपालले आन्दोलन गर्दै थियो मैले न्यु पारेर तपाईको चाहिँ आन्दोलनमा बसिरहेको न्यु पारेर भित्र जानलाई चाहिँ ढिलो गरे मैले किनभने मेरो मनले मानेन त्यो तपाईले आफ्नो व्यक्तिगत रूपमा आत्मरतिको लागि आत्मसन्तुष्टिको लागि गर्नुभयो तर बाहिर हेर्दा राप्रपा नेपालले पनि संविधानमा सही गर्यो केशरबहादुर बिष्टको छोरा विराज बिष्टले पनि सही गर्यो र आज कुन मुखले हिन्दू राष्ट्र सनातन धर्म र राष्ट्र संस्थाको कुरा गरे भनेर तपाईमाथि प्रश्न उठिसक्यो होइन प्रश्न उठेर के भयो त तपाईको मान्छेले गर्दैन अनि माछा मिठा काडा तिता भन्न पाइएन नि त फेरि मैले भनिहाले नि नेताले तपाईको चाहिँ यसो गर्नुपर्छ भनेर जसलाई मैले नेता मानेको हो बुझ्नु भएन उसले त्यो जिम्मेवारी लिने कि नलिने अनि उहाँसँग त आज तपाईँसँगै हुनुहुन्न नि त होइन त्यही कारणले त छुइनँ म जसले जिम्मेवारी नै लिएन त्यही कारणले त छैन त्यस कारणले त म त्यहाँ छैन तर उहाँले आज पनि उहाँले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा गरिरहनु भएको छ म नेता र पार्टीबाट झुक्किएँ भनेर चाहिँ भनिरहेको छु त मैले हो यो चाहिँ तपाईँको ग्लानी छ हो त्यस कारणले गर्दाखेरि मैले भने के भने पार्टी जुन चाहिँ ठाउँ हो संविधानको मात्रै कुरो भएन यहाँ मैले भनिहालेँ नि पार्टीको संस्कार आजको दिनमा हेर्नुहोस् न तपाईँले पार्टीको प्रवृत्तिहरू हेर्नुहोस् न पार्टीको पात्रहरू हेर्नुहोस् न त्यस कारणले संविधान मात्रै होइन कुरो त बुझ्यो नि त तपाईँ चित्त म तपाईँको पेटमै जन्मिँदाखेरि चाहिँ सबै नेपालको राजनीति बुझेर आएको त होइन ठिक छ तपाईँ चित्त नबुझेर निस्किनु भयो एउटा कुरा हो होइन बुझ्नु अर्को कुरा तर नि देख्नु अर्को कुरा होइन तपाईँको पनि मैले आज यति नभन्दै अब तपाईँलाई थाहा हुन्थ्यो होला म को थिएँ अथवा के गरेँ मैले भन्ने कुरा तपाईँले त अनुमान गर्नुहुन्थ्यो नि त बुझ्नु भएन आज धेरै कुरा थाहा पाइयो राजनीति पनि त्यति बेलासम्म पनि मेरो पनि अनुमानकै राजनीति हो जसरी नेपाली जनताले आजको दिनसम्म पनि यो भए हुन्छ कि यसले चाहिँ अलिकति मिठो कुरा गर्यो होइन यसले चाहिँ यसो भन्दिया छ यसले त 2 बिघा जमिन दिन्छु भन्या छ यसले त मलाई चाहिँ भनौँ न 1 प्याकेट चाहिँ चुरोट किनिदिन्छु भन्या छ होइन यसले चाहिँ रक्सी खुवाउँछु भन्या छ होइन मैले कतिसम्म पनि नेपाली तपाईँको राजनीति र चाहिँ उसमा भोगेँ भने एकजना मान्छे एक हिसाबले जडिया नै मान्छे
मगा दौडिँदै आए चुनावपछि यसपालि त म तपाईलाई भोट हाल्ने हो भनेर भने भक्खर चुनाव सकिँदै छ एउटा जाँडियाले मलाई त्यस्तो भन्यो के अनि त्यहाँ बसेका सबै मान्छेहरु गल्ल हाँसे हैन अनि के भयो त किन यो अहिले चाहिँ आएर मलाई चाहिँ भोट हाल्छु भन्दै छ भनेर सोधे मैले त्यहाँ प्रसंग के भइरहेछ भनेर भन्दाखेरि कांग्रेसका मान्छेहरुले चाहिँ त्यो व्यक्तिलाई चाहिँ तलाई अर्को स्वास्नी खोल्दिउँला फलाना ठाउँमा भोट हाल भनेर भनेरेछ नेपाली राजनीति र नेपालको भोटको चाहिँ तपाईको चाहिँ दुर्गति नेपालीलाई चाहिँ सुशिक्षित गराउने भन्दा पनि तपाईको चाहिँ जंजीरमा राख्ने भ्रममा पार्ने यो किसिमको चाहिँ राजनीति नेपालमा विद्यमान छ त्यसकारणले गर्दाखेरि मैले राजनीतिक दल छोडेको एउटा प्रमुख कारण पनि के भनेर भन्दाखेरि गल्तीलाई गल्ती भन्नै पर्छ र त्यहाँ बसेर चाहिँ तपाईको गलत प्रवृत्ति पात्रलाई आश्रय दिने काम गर्नु हुँदैन अब यो अबको दिनको राजनीति भनेको अबको दिनको नेपालीको समाज र अर्थ भनेको चाहिँ अब नयाँ पुस्ताले यो समाज राजनीति र अर्थव्यवस्था तपाईको चाहिँ नयाँ बाटो देखाउनै पर्छ अब त्यसको मूल आधार भनेकै त्यसलाई चाहिँ सुरक्षित गर्ने आधार भनेकै हामीले चाहिँ राजसंस्था हाम्रो पहिचान र यो संहिताको खारेजी भनेका छौं राजसंस्था तपाईको राजनीतिसँग डाइरेक्टली जोडिएको कुरा हो पहिचान तपाईको हाम्रो समाजसँग डाइरेक्टली जोडिएको कुरा हो संहिता तपाईको चाहिँ समाजमा चाहिँ यो तपाईको चाहिँ यो डिवाइड गर्ने चाहिँ तपाईको बिउ रोपेता पनि आजको दिनमा तपाईको डाइरेक्टली हाम्रो इकोनोमीसँग हाम्रो अर्थव्यवस्थासँग चाहिँ जोडिएको कुरा त्यसकारणले यी तीनटा कुराहरूलाई ठीक ठाउँमा लिएर आउनु पर्यो पहिला हैन अनि त्यसपछि चाहिँ तपाईको राजनीति कसले गर्ने यो गल्ती जुन चाहिँ मबाट भयो होला है त्यो आफ्नो हिसाबले चाहिँ तपाईको चाहिँ मूल्यांकन गर्ने कुरा हुन्छ त्यो मूल्यांकन गर्न छोड्दिनको लागि म नेपाली जनतालाई छोड्दिन म चाहन्छु हैन त्यो कुनै एउटा व्यक्तिले भन्या भरमा अनुमान गरेया भरमा त्यो हुँदैन हेर्नुस् हैन मलाई नचिन्या मान्छेले जे मन लाग्यो त्यही भन्या भरमा हैन म मान्ने वाला छैन म कसैको विषयमा तपाईलाई चाहिँ अनगिन्ती गाली गरौ अहिले मैले अनगिन्ती गाली गरे भने के हुन्छ होला हैन भएन भएको कुराहरु तपाईको चाहिँ आरोप लाउन थालु म त्यो नयाँ पुस्ताले विराज बिष्टले त्यो काम गर्दैन हेर्नुस् गर्न पर्यो भने नराम्रो हुन्छ हेर्नुस् है त त्यो गर्न नसकिने पनि होइन तर त्यो तपाईको चाहिँ नीच राजनीतिमा तल झरेर म त्यो काम अहिलेको दिनलाई तपाईको चाहिँ कुनै एउटा व्यक्ति पात्रलाई चाहिँ म गाली गर्दिन अब ठीक छ म तपाईको चाहिँ राजनीतिक व्यवस्था हाम्रो चाहिँ सामाजिक व्यवस्था र तपाईको चाहिँ अर्थव्यवस्थालाई चाहिँ नयाँ बाटो कसरी देखाउने हो त्यतातिर ध्यान एकदम अब म जान्न चाहेको कुरा तपाई सनातन हिन्दू राष्ट्र के राजसंस्था र संहिता खारेजको माग पार्टीले नगरेका हुनाले चित्त नबुझेर तपाईं रापरपा नेपाल छोडेर अहिले राष्ट्रिय शक्ति अभियानमा अभियन्ताको रूपमा हुनुहुन्छ अब मैले भन्न खोजे त्यति मात्रै होइन म यो जोडौँला ठीक छ अब मैले यहाँ जान्न खोजे नि तपाईँ यो एजेन्डामा हुनुहुन्छ कमल थापा पनि यही एजेन्डा आज बोकेर हिँडिरहनु भएको छ क्या आज पनि उहाँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ आज पनि उहाँ राजसंस्थाको कुरा गर्नुहुन्छ आज पनि संघीयता खारेजको कुरा पनि गलत भयो अनि त्यो प्रसङ्ग त्यो पनि सुरुवात पनि गलत भयो भन्छु र त्यसमा हामी फस्यौँ पनि बुझ्नुभयो किनभने राजसंस्था भनेको कुरा हाम्रो पहिचान भनेको कुरा तपाईँको कुनै राजनीतिक दलले बोकेर हुँदैन कुनै राजनीतिक दलले चाहिँ भोट माग्ने बेलामा चाहिँ गएर मलाई भोट देऊ अनि म फलाना चाहिँ ल्याउँछु भनेर चाहिँ लेनदेनको विषय बनाएर चाहिँ हुँदैन रहेछ राजसंस्था तपाईँको समग्र देशको कुरा हो समग्र जनताको कुरा हो त्यसकारणले यो विषय पनि जनताले नै उठाउनु पर्छ एकछिनलाई भन्नुहोस् राप्रपाले चाहिँ राजसंस्थाको विषयको कुरा गर्दाखेरि त्यहाँ के नेपाली काङ्ग्रेसमा बस्ने चाहिँ मान्छे नेपाली जनता होइन एमालेमा बस्ने चाहिँ तपाईँको चाहिँ नेपाली जनता होइन तर राप्रपाले चाहिँ उठाएको विषयलाई एमाले चाहिँ हो भनेर चाहिँ थपडी मार्नुपर्ने चाहिँ अवस्था के छ त्यसकारणले गर्दाखेरि कुनै विषयहरू हामीले आजको दिनमा के भनिरहेका छौँ भनेर भन्दाखेरि राष्ट्र र राष्ट्रियतासँग गाँसिएका कुराहरू जो 2007 सालदेखि नै राष्ट्रवादलाई प्रयोग गरेर चाहिँ पार्टीहरूले चाहिँ भोट लिएर आउने काम गरेका छन् त्यो गलत भयो होइन त्यसकारणले गर्दा कमल थापा राजावादी कि
गणतन्त्रवादी त तपाईले कसरी चिन्नुहुन्छ? हैन म यो यो टिकट टिप्पणी नै नगर्दा हुन्छ हैन, हिजो त तपाईको नेता हो नि, हैन त्यो प्रसंग नै तपाईको चाहिँ तपाईको पुरानो भइसक्यो, हामीले त नयाँ कुरा गर्न पर्यो, देशलाई अगाडि बाटो देखाउने काम केका लागि राजावादी भन्दै हुनुहुन्छ, भोटका लागि? मैले भनिहाले नि तपाईको चाहिँ आजको दिनमा कुनै पनि राजनीतिक दलले राज संस्था भन्नु पहिचानको कुरा गर्नु भनेको चाहिँ यो गलत हो। अब तपाई राष्ट्रिय शक्ति अभियानले चाहिँ गर्न मिल्छ फेरि? राष्ट्रिय शक्ति अभियानले चाहिँ गर्न, त्यसकारणले त मैले दल त्याग गरेछु छु त, त्यसकारणले त यो जनतालाई चाहिँ सुशिक्षित गराएर चाहिँ हिँडिरहेको छु त, त्यसकारणले त यो अभियानमा तपाईको राप्रपा मात्रै नभएर नेपाली कांग्रेसका मान्छे, एमालेका मान्छे, जनमोर्चाका मान्छे, नेपाली जनता शरीक छन् यसमा, पूर्व सुरक्षाकर्मीहरू हुनुहुन्छ यसमा, श्रमिकहरू हुनुहुन्छ यसमा, महिलाहरू हुनुहुन्छ, हैन? अनि तपाईहरु जस्तै यही एजेन्डा बोकेर अरु थुप्रै हुनुहुन्छ नि, अभियान पार्टी के हुनुहुन्छ नि, त्यो सबै एक ठाउँमा किन आउन सक्नुहुन्छ? तपाईहरु आफ्नो आफ्नो निज स्वार्थले नजोड दिनुभयो हो? कसको अभियान तपाईले देख्नु भएको छ त्यस्तो? एउटा नेपालका लागि नेपाली छ, हैन हैन, राजाकै कुरा गर्छ, तपाईहरुको जस्तै एजेन्डा छ, हैन हैन, उमेश जी तपाई अपडेटेड पनि हुनुपर्छ, नेपालको लागि नेपाली अभियान भने आजको दिनमा पार्टी दल हो, त्यो राजनीतिक दल तपाईको आज दिनमा हामी हुन नखोजेको कारण त मैले तपाईहरुलाई चाहिँ भनिहाले है, त्यसकारणले मैले चाहिँ भन्या चाहिँ के त भनेर भन्दाखेरि यो इश्यूहरुमा पहिचानकै विषयमा पनि यो कुनै एउटा व्यक्ति र पार्टीले चाहिँ उठाउने विषय होइन, भन्नु भएन, यो समग्र नेपाल र नेपालीले चाहिँ उठाउने विषय हो, त्यसको नेतृत्व राष्ट्रिय शक्ति अभियानले गर्छ, एक्ज्याक्टली, हैन, यो कुनै न कुनै प्लेटफर्म त चाहियो, अनि यी सबै मान्छेहरु यसको छातामुनि कसरी आउन सक्छन्? आउनु पर्यो, पर्यो, हामी कोसिस गर्दै छौं, हामी ल्याउन खोज्दै छौं, हामीले सूचित गर्दै छौं, म बिहानदेखि बेलुकासम्म त्यसै खटेर त हिँडेको छैन नि त, हैन, म त्यसै चाहिँ तपाईको चाहिँ झोलादुम्बी बोकेर त हिँडेको छैन नि त, हैन, यो कुरा बुझाउन पर्यो, राजनीतिक दलले चाहिँ नेपालमा के विकृति ल्याएका छन् र हामीले चाहिँ राष्ट्र र राष्ट्रियता सुरक्षित गर्नको लागि चाहिँ के आवश्यक पर्दो रहेछ, के गर्न पर्दो रहेछ भनेर त यो मैले रात दिन बुझाएर हिँडिरहेको छु नि, अझ तपाईहरुले चाहिँ यही मौका मलाई चाहिँ तपाईहरुको चाहिँ एकदम पपुलर मिडियाबाट चाहिँ यो राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद, किनभने बाटोमा हिँडेर चाहिँ घर घर छिरेर चाहिँ यो काम गर्नुभन्दा अझै सोसल मिडिया मिडियाले चाहिँ झन् यसलाई चाहिँ तपाईले भनेको कुराले मैले एप्रिसिएट गरे, तर एउटा सिद्धान्त बोकेका पार्टीहरू त असफल हुन्छन्, सिद्धान्त निष्ठ भएर काम गर्दा गर्दै उनीहरू सफल हुँदैनन्, तपाईहरुसँग त त्यो ठ्याक्कै पार्टीको सिद्धान्त त छैन, अभियान छ, पिँध नभएको लोटा भन्छन् क्या तपाईँहरूलाई, अनि यस्तो अभियानले सबै मान्छेलाई एउटै छातामुनि कसरी राख्न सक्नुहुन्छ? किनभने तपाईँहरूको एक अर्काको बिचमा आरोप प्रत्यारोप सुन्दा हामीले राजा आउन गाह्रो हुने अवस्था देख्न थाल्यो क्या हामीले, जसले राजा गरेको छैन, मैले कसैको आरोप पनि गरेको छैन, कसैको प्रत्यारोप पनि गरेको छैन, नगर्नुहोस् भन्या, मिल्नुहोस् भन्या, एक ठाउँमा आउनुहोस् भन्या, अहिले यहाँ सुन्नुहोस् न, तपाईँको हामीले मिल्ने प्रयास नगरेको होइन, आजको दिनमा राष्ट्रिय शक्ति नेपालसँग हामीले धेरै मोर्चाहरूसँग सङ्घ सङ्गठनहरूसँग कार्यगत एकताहरू गरिसकेका छौँ, यहाँ समस्या के छ त भनेर भन्दाखेरि हिजो 130 दल भए जस्तो अभियान मोर्चा व्यक्ति व्यक्तित्व पनि तपाईँको हजारौँ छौँ, त्यसकारणले ती हजारौँ तपाईँको चाहिँ सङ्घ सङ्गठनहरूसँग तपाईँको कुरा गर्ने गर्नलाई उहाँहरूलाई बोलाएर चाहिँ चित्त बुझाउनको लागि समय लागेकै छ, त्यसमा म तपाईँको चाहिँ सहमत छु, तर नगरेको भनेको कुरा चाहिँ होइन, जहाँसम्म केही सङ्घ संस्थाहरूको कुरा छ, राजनीतिक दल आजको दिनमा हामीले के भनिरहेका छौँ त भनेर भन्दाखेरि म यो कुरा प्रष्ट हुन आवश्यक छ है उमेशजी, कि राजनीतिक गर्ने व्यक्ति एकछिनलाई भन्नुहोस् म भ्रष्ट छु, म बाउको छोराको कारणले गर्दाखेरि मलाई कसैले निकाल्न सक्दैन, यो कुरा सही हो, आजको दिनको तपाईँको नेपाली राजनीतिको अभिगत होइन, नेपालको तपाईँको चाहिँ नम्बर वान तपाईँको चाहिँ डन र गुन्डा छ, तर नेपाली जनतालाई चित्त बुझेको छैन, तर त्यो पार्टीबाट चाहिँ निष्कासित हुँदैन, देशको सबैभन्दा ठुलो चाहिँ भ्रष्ट छ, तर कार्यकर्ता जनता तपाईँको चाहिँ मुखदर्शक भएर हेरिरहेको छ, यो कुरा सत्य हो, यो कुरा सत्य त मान्नुहुन्छ नि, मान्छु होइन, भनेपछि यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी परिवर्तन गर्ने त, नेताको वरिपरि घुमेर चाकडी गरेर नेपाल के अरे नेताको चाहिँ तपाईँको सुरक्षामा चाहिँ तपाईँको चाहिँ लुकेर बसेका मान्छेहरू नेपाली राजनीतिमा थुप्रो छ, जसलाई हामीले चाहेर पनि तपाईँको चाहिँ तिमीले गलत काम गर्यौ, तिमीले भ्रष्टाचार गर्यौ, तिमीले चाहिँ मान्छे मार्यौ भनेर चाहिँ निकाल्न सकेका छैन,
त्यस कारणले गर्दाखेरि यो अभियानको उद्देश्य भनेको त्यति मात्रै होइन हेर्नुस् नेपाली राजनीतिलाई मैले भनिहाल्ने नेपाली राजनीतिलाई सफा गर्ने कसरी हो आजको दिनमा कुनै पनि राजनीतिक दलले म तपाईको चाहिँ राजनीति नेपालको राजनीति सफा गर्छु भनेर नेपाली जनताले पत्याउँछ पत्याउँछ तपाई पत्याउनु हुन्छ भन्नुस् न गाह्रो छ नि गाह्रो होइन मुश्किल पनि होइन तपाईको शत प्रतिशत तपाईको चाहिँ गर्न सकिदैन कसरी गर्ने अब नि हो अबको बाटो भने के त भनेर भन्दाखेरि म विराज बिष्ट भन्ने व्यक्ति केशरबहादुरको छोरा ठीक छैन भने गलत छ भने मलाई निकाल्ने तपाईको चाहिँ बाटो बनाउनु पर्यो कि परेन कसले निकाल्ने म केशरबहादुरको चाहिँ छत्रछायामा चाहिँ हुनुन्जेलसम्म कसैको बाउको आठसम्म निकाल्ने म के भन्दैछु भनेर भन्दाखेरि विराज बिष्टले गलत गर्छ भने उसलाई निकाल्ने बाटो बनाउनु पर्यो सबैलाई समानता हुनु पर्यो भने तपाईको कुरा त्यस कारणले गर्दाखेरि म आजको दिनमा यो पनि भन्दैछु ल भन्नुहोस् मलाई रौतहटमा गएर चाहिँ त्यो अफताब अलाम हो कि के भन्ने व्यक्तिसँग चुनाव लडेँ भन् लडाउनु भयो भने मैले चाहिँ तपाईँको जिउँदो मान्छे कतिजनालाई चाहिँ भट्टीमा पोल्ने यो भन्नुहोस् न मलाई विदेशका तपाईँको चाहिँ पैसा खाएर चाहिँ बसेका दलालहरूसँग मलाई चुनाव लडाउनु पठाउनु भयो भने म कसँग लड्ने कसरी लड्ने अहिलेका नव सामन्तवादहरू नव तपाईँको धनीहरू जो आज म रैथाने भन्छु यहाँको काठमाडौँको ललितपुरको हामी हेर्दा हेर्दै घरबार विहीन भएर गइरहेका छौँ चप्पल पड्काएर आउनेहरूको चाहिँ तपाईँको भैँसी पार्टीमा चाहिँ तिन चारवटा घर भइसक्यो मङ्गल बजारमा बस्ने नेवारहरू तपाईँको चाहिँ दुई दुई आनामा सीमित भएर एउटा पसलले चाहिँ तपाईँको चाहिँ घर चलाइरहेका छन् त्यही घरमा तपाईँको चाहिँ दुई तिनजना छोरा बस्छन् अर्को पुस्तामा सडकमा आएनन् भने म कान काटेर फ्यालिदिन्छु कहाँ छ समान प्रतिस्पर्धा यहाँ अनि राजा आएपछि ठिक हुन्छ मैले राजा आएपछि ठिक हुन्छ तपाईहरु त त्यो अभियानमा हुनुहुन्छ यही भन्दैछु त राजसत्ता पहिचान संहिताको खारेजी भनेको चाहिँ पहिलो हाम्रो पहिलो चाहिँ तपाईँको खुड्किलो दोस्रो खुड्किलोको भनेको चाहिँ तपाईँको राजनीतिक दल निर्माण कसले राजनीति गर्ने र राजनीति गर्ने मान्छेलाई कसले छान्ने त्यो प्रक्रियामा जान्छौँ हामी त्यसै मलाई चाहिँ लाग्यो होइन मलाई लाग्यो राजनीतिक दल बनाइदिउँ भनेर अहिले म निर्वाचन आयोगमा गएर चाहिँ दुईजना मान्छे लिएर गएर खोल्दाखेरि हुन्न र तर आज हामी तपाईँ र मैले एकछिनलाई भन्नुहोस् उमेशजी र तपाईँ र म बस्दिउँ ल अर्को एउटा चाहिँ यस्तो राजनीतिक दल तपाईँ हामी चाहिँ युवाहरू बसौँ एउटा राजनीतिक दल खोलिदिउँ हिजो साझा विवेकशील भन्ने पार्टी पनि त्यसरी बनेको होइन साझा विवेकशील पार्टीको तपाईँको इन्टेन्सन ठिक थियो होला बुझ्नु भएन राम्रा मान्छेहरू हुनुहुन्छ होला तर उहाँहरूले प्रवृत्ति तपाईँको चाहिँ परिवर्तन गर्न सक्नुभएको छैन अर्थात् तपाईँको चाहिँ एउटा नेतामाथि डिपेन्डेन्ट हुने एउटा मान्छेले चाहिँ जे भन्यो त्यही हुने उसलाई सर्वोपरि मान्नुपर्ने प्रजातन्त्रको प्र पनि लागू नहुने प्रवृत्ति तपाईँको साथसाथमा भोगिसकेपछि मैले पनि अर्को राजनीतिक दल खोलेर हुनेवाला के पनि छैन त्यस कारणले म भन्दैछु यो प्रवृत्ति चेन्ज गर्नु पऱ्यो ल ठिक छ अब होइन आज संयोग पनि कस्तो परेको छ भने तपाईँहरू राज संस्थाको कुरा गर्नुहुन्छ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ संघीयता खारेजको कुरा गर्नुहुन्छ आज राजा ज्ञानेन्द्रको अब राजा ज्ञानेन्द्रै भने मैले पूर्व भन्यो भने अर्को राजा पनि हुनु पऱ्यो बालवाला त्यो प्रश्न उठिहाल्छ के हो कसो हो यो विवादित विषय पनि छ आज उहाँको 75 जन्मदिन हजुर उहाँले मनाउनु भएन कोभिड लागेर मान्छेहरू कति मरे कति कोभिड सङ्क्रमित छन् यो दुःखमा म मनाउँदिनँ भन्नुभयो हुन त जन्मोत्सव मनाउने यो हाम्रो चलन होइन कहाँबाट लादियो तर पूर्व राजा ज्ञानेन्द्रले मनाउनु भएन तपाईँ राजा ल्याउन चाहनेहरूले उहाँको जन्मोत्सवको उपलक्ष्यमा चाहिँ के गर्नुभयो आज हामीले साङ्केतिक रूपमा एक हिसाबले चाहिँ म ललितपुर जिल्ला भएको कारणले गर्दाखेरि म चापा गाउँ भन्ने गाउँमा गएँ म र त्यहाँ हामीले चाहिँ रक्तदानको कार्यक्रम राखेका थियौँ उहाँको जन्मोत्सवको जन्मोत्सवको उपलक्ष्यमा एउटा सङ्केत पनि होस् एउटा अहिलेको तपाईँको चाहिँ कोभिडको महामारीको अवस्थामा पनि साथीभाइहरूलाई चाहिँ एउटा यो नेक काम गर्नको लागि रगतको चाहिँ अभाव भइरहेको चाहिँ सिचुएसनमा देशलाई जनतालाई बिरामी परिवारलाई चाहिँ सघाउनको लागि यो काम पनि गरौँ र साथसाथमा एउटा चाहिँ सङ्केत पनि के भनेर भन्दाखेरि देशको लागि जनताको लागि यो माटोको लागि
रगत दिनको लागि चाहिँ तपाईको चाहिँ मान्छेहरु पछाडी छैनन् भन्ने किसिमको संगत संकेत पनि राजा जनता पार्टी सबैलाई चाहिँ यो किसिमको चाहिँ संकेत हो अब अब म अन्तिम अन्तिमतिर छु अब राज संस्था ल्याउने पुनर्स्थापित गर्ने भने लगभग गणतन्त्र आएदेखि नै त्यस्ता आवाजहरू उठे पहिला मधुरो मधुरो उठेका आवाजहरू अब बाक्लिन थालेछन् अब धेरै मान्छेहरूले राजाका कुरा गर्न थाले धेरै अभियान छन् एक दिन न एक दिन त्यो सागरमा भेट होला अहिले सोता खोला जस्ता चाहिँ विभिन्न ठाउँबाट भङ्गालाहरू आइराखेका छन् एक दिन नारायणी बन्ला त्यो हामी अपेक्षा राखौँ तर अब कहिलेसम्म यो राज संस्था र हिन्दू राष्ट्रको जप गर्दै बसिरहने जनतालाई भुलभुलैयामा पारिरहने वास्तविकतामा आउने हो कि होइन यो फ्याउरोले चाहिँ अङ्गुर हेर्दा हेर्दा हेरेर अन्तिममा अमिलो छ भनेर हिँड्या जस्तो यो राज संस्था आउने क्षितिज चाहिँ कहिले चाहिँ तपाईँले नारायण हिटीमा राजालाई ल्याएर राख्ने हो कहिले राजा आउने हो कहिले गणतन्त्र जाने हो सधैँभरि तपाईँहरूले जनतालाई अल्म ल्याउने यसको कुनै उमेशजीले चाहिँ यो एउटा निश्चित डेस्टिनेसन शब्द चाहिँ तपाईँले चाहिँ फिर्ता लिनुपर्छ जस्तो लाग्छ किनभने हामीले अहिले गरिरहेको चाहिँ भ्रम होइन यो यथार्थ हो तर कहिले आउँछ त होइन एकादेशको कथा पो हुन थाल्यो त होइन होइन त्यसको लागि त तपाईँले भनिहाल्नु नि हामी गत मङ्सिरमा झन्डै झन्डै चाहिँ 1.5 वर्ष भयो त्यो पनि राष्ट्रिय शक्ति नेपाल भन्ने संस्था पनि त्यसै विममा पार्टी खोलिदिउँ यो गरौँ त्यो गरौँ भने भरमा चाहिँ हामीले बनाएको होइन कमल थापा यसको चित्त नबुझेपछि बनाएको भन्छ यस हो त्यो पछाडि हेर्नुहोस् न हामीले पार्टी छोडिसकेपछि झन्डै झन्डै तपाईँको चाहिँ 2 वर्ष अध्ययन गरेका छौँ हामीले अब के गर्ने भन्ने विषयमा के गर्दा ठिक के गर्दा बेठिक कसरी अगाडि बढ्ने जनतालाई चाहिँ सुशिक्षित कसरी जाने जनताका कसरी जाने भन्ने सन्दर्भमा हामीले गरेको सर्वेक्षण र नेपालमा गरिएका विभिन्न सर्वेक्षणहरूलाई तपाईँले हेर्नुभयो भने नेपालमा आजको दिनमा जम्मा 8% नेपाली जनताले राजनीतिक दल र नेतृत्वलाई विश्वास गरिरहेछ 92% राजा होइन मैले त्यो भने होइन कि 92% मान्छेले राजनीतिक दल र राजनीतिक नेतृत्वलाई विश्वास गरेका छैनन् राजनीतिक दलमा गाँसिएका छन् होइन तर तपाईँको त्यसबाट चाहिँ उम्किन पाएका छैनन् बोल्न पाएका छैनन् भन्न पाएका छैनन् हामीले मान्छेलाई स्वतन्त्र बनाउने विवेकशील बनाउने विवेकी बनाउने बाटो देखाइरहेका छौँ अब नि ल ठिक छ यो मैले माने तपाईँहरू सर्वेक्षण गरेरै आउनुभयो एक दिन आउला राज संस्था ढिलो चाँडो आउला अभियान चल्या छ विराज विष्ट यो उमेरमा राजनीतिमा आउनुभयो तपाईँ जस्तै मान्छेहरू फ्रस्ट्रेट भएर विदेशिएका छन् अघि पनि हामीले कुरा गऱ्यौँ लगभग 80 लाख मान्छेहरू आज विदेशी भूमिमा छन् तिनलाई फर्किने देश समृद्धि भएपछि फर्किने वातावरण बन्ला तर ब्याक भेन्चर र फर्स्ट भेन्चरको फ्रन्ट लाइनको मान्छे हामीले कुरा गर्दाखेरि अहिले पनि फर्स्ट भेन्चको मान्छे राजनीतिमा आउन चाहँदैन तपाईँसँग के त्यस्तो भिजन छ तपाईँ दलमा नभए पनि अभियान पनि एउटा राजनीति हो नीतिहरूको मूलनीति राजनीति हो यो बिना केही पनि छैन ती युवा जो पढे लेखेका छन् बुद्धिमान छन् दिमाग भएका छन् विवेकी छन् उनीहरूको हातमा देश गयो भने ढुङ्गालाई पनि सुन बनाउने उनीहरूसँग क्षमता छ नि ती युवालाई राजनीतिमा आउन प्रेरणा दिने र भिजन चाहिँ के छ तपाईँसँग होइन मैले अब यत्रो लामो गफको दौरानमा त मैले मेरो भिजनका कुराहरू त भनिसकेँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु आउन भने आकर्षण के छ तपाईँले मैले भनिहालेँ नि समान प्रतिस्पर्धाको व्यवस्था सृजना गर्नु पर्यो नम्बर एक फोरी खेल भन्छन् कि राजनीतिलाई मैले त्यही त भन्दैछु त यो फोरी खेल होइन यसलाई त बनाइयो फोरी खेल यहाँ सक्षम मान्छे दक्ष मान्छे देशलाई सेवा गर्छु भन्ने मान्छे आउने गर्ने पो ठाउँ हो त त्यस कारणले गर्दाखेरि पनि प्रजातन्त्रमा 1 अवधि 2 अवधिभन्दा बढी राजनीति गर्दैनन् नि बाहिरतिर एकछिनलाई कल्पना गर्नुहोस् त तपाईँको ओबामाले अब म तेस्रो चोटो चाहिँ लड्छु भनेर उसले कल्पना गर्न सक्छ होला अब मोदीले तपाईँको तेस्रो चोटि चाहिँ म भारतमा लड्छु भनेर कल्पना गर्न सक्छ होला होइन यो अवधि भनेको चाहिँ के भनेर भन्दाखेरि आफ्नो जीवनकालको यति वर्ष चाहिँ म यो देशलाई दिन्छु राजनीतिलाई दिन्छु म सेवा गर्छु भन्ने हो अब यहाँ के भयो त भनेर भन्दाखेरि राजनीतिलाई व्यवसाय बनाइयो स्वार्थको केन्द्र बनाइयो होइन सेवा धर्म तपाईँको चाहिँ केही गरौँ भन्ने भावना भन्दा पनि चाहिँ तपाईँको चाहिँ मैले के पाउँछु होइन यहाँबाट चाहिँ के लिने त्यस कारणले त म भन्दैछु नेपालमा 81 यी नव धनाढ्यहरू
होइन नव सामन्तहरू चाहिँ तपाईँको चाहिँ आकाशीयको कारण त्यो हो अब होइन जसमा तपाईँको चाहिँ समान प्रतिस्पर्धाको हिसाबले हरेक नेपाली जनताले चाहिँ म पनि पैसा कमाउन पाऊँ मैले गरी खान पाऊँ होइन भन्न पाएको छैन त्यस कारणले गर्दाखेरि नीतिगत हिसाबले अबको युवाको पुस्ताको भिजन भनेको नम्बर एक तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ सामाजिक सुरक्षा खोज्ने हो हिजोको जस्तो चाहिँ तपाईँको घाँस बाँस कपासको चाहिँ गफ गर्ने होइन गरिखानी बाटो बनाउने हो र प्रजातन्त्रका मूल्य मान्यता असली ढङ्गले भनाइ र गराइमा फरक नपर्ने हिसाबले चाहिँ लागू गर्ने हो अब भन्नुभयो त मैले यो कुरा किन भनिरहेको छु भनेर भन्दाखेरि सामाजिक सुरक्षाकै तपाईँको चाहिँ कुरा मैले जोड्दाखेरि आजको दिनमा तपाईँले चाहिँ यहाँ घर आउनुभन्दा अगाडि एक प्याकेट चाउचाउ किनेर खानुभयो होला त्यसबाट पनि ट्याक्स तिर्नुभएको छ होइन त त्यो ट्याक्स तिरेको पैसा को रिटर्न चाहिँ नेपाली जनतालाई चाहिँ के भएको छ त खाडी मुलुक विदेशी नि रगत पसिना आफ्नो घर आँगनमा चाहिँ काम गर्न नपाइने होइन त्यस कारणले गरिखानी बाटो भनेर भनेको गरिखानी बाटो सृजना गर्नको लागि अब यसको पछाडि चाहिँ तपाईँको भिजन के छ नीति के छ भन्नुभयो होला भने म एउटा सिम्पल तर्क भन्छु संघीयतामा आजको दिनमा तपाईँको हाम्रो नेपालको बजेट कति पुग्यो लगभग 16 खर्ब जति पुग्यो 16 खर्ब त्यसको एक चौथाइ झन्डै झन्डै एक चौथाइ बजेट हामीले संघीयतामा खर्च गरिरहेका छौँ यो कुरा सत्य हो होइन त्यो संघीयताको बजेट आज संघीयता नभएको भए 5 खर्बको बजेटले तपाईँले के गर्नुहुन्थ्यो म तपाईँलाई अर्को उदाहरण दिन्छु म त हेरेर यो देश हेरेरै छक्क परिरहेको छु राजनीति हेरेरै दङ्ग परेँ म खोटाङ जिल्ला जाँदाखेरि त्यति बेला हलेसी ए हलेसी होइन खोटाङको चाहिँ तपाईँको दिक्तेलमा जाँदाखेरि त्यहाँ भएको चाहिँ जिल्ला जनस्वास्थ्य खाली छ होइन भत्किएको छ डक्टर छ तर त्यहाँ तपाईँको कसैले जाँच गराउँदैन यद्यपि त्यहाँका मान्छेहरू चाहिँ तपाईँको काठमाडौँमा हेलिकप्टर चढेर चाहिँ आउनको लागि चाहिँ वर्षमा तपाईँको चाहिँ 38 करोड खर्च गरिरहेका छन् हेलिकप्टर चढ्नको लागि ल भन्नुहोस् एउटा सिम्पल लजिक 38 करोडले तपाईँले के गर्नुहुन्छ त्यो पैसा तपाईँको हातमा नेपाल र नेपालीको लागि चाहिँ तपाईँ खर्च गर्छु भन्नुभयो भने के गर्नुहुन्छ यहाँ त त्यो पैसा व्यवस्थापन गर्न नसक्ने होइन सही ठाउँमा लगाउन नसक्ने असक्षम व्यक्तिहरूले ज्यानमाराहरूले फटाहरूले गुन्डाहरूले राज्य व्यवस्थामा बसेको कारणले गर्दाखेरि यो दुर्गति ल ठिक छ अब त्यस कारणले गर्दाखेरि म हुनुपर्छ भन्ने होइन त्यति बेला म प्रतिस्पर्धा गर्छु जब म राजनीतिमा आउँछु जब त्यहाँ मेरो समान हैसियत र प्रतिस्पर्धा गर्ने वातावरण ल ठिक छ अन्तिममा धेरै कुरा गर्न मन थियो तर समयले साथ पनि दिएन लामो पनि भयो तपाईँमाथि लाग्ने कुराहरू आरोप लाग्ने कुरा अघि गऱ्यौँ एउटा सामान्य मान्छेको छोरा भइदिएको भए सायद यो आरोप लाग्थेन होला र तपाईँले राजनीति गर्दा अथवा जुनसुकै अभियानमा लाग्दा पनि शून्यबाट सुरु गर्नुपर्थ्यो होला दुईवटा कुरा हुन्छ क्या एउटा आरोप लाग्दैन थियो एउटा शून्यबाट सुरु गर्नुपर्थ्यो तपाईँ धेरै मान्छेहरूसँग प्रतिस्पर्धा गर्नुपर्थ्यो होइन मैले एउटा यसमा प्रसङ्ग म गाँसिहालेँ आजको दिनको नेपाली राजनीतिमा म शून्यबाट चाहिँ गाँसिएको भए या विद्यार्थी राजनीतिबाट सुरु गरेको भए यो विराज विष्ट देख्नुहुन्न तपाईँले ल ठिक छ म भ्रष्ट भइसक्थेँ म गुन्डा पालेर हिँड्थेँ म नवसामन्तवाद र नयाँ धयन ढङ्गमा हुन्थेँ किनभने आजको दिनको विद्यार्थी नेताबाट चाहिँ मेरो भोलिको दिनको नेपालसँग र नेपाल बनाउँछन् भन्ने अपेक्षा म केही राख्न सक्दिनँ किनभने हरेक विद्यार्थी नेताहरू सबका सब त्यस्ता छन् भनेर भन्दिनँ तर अलमोस्ट 80% मोर देन 80%ले गरिब नेपाली जनताका विद्यार्थीका बाबुआमाका चाहिँ छोराछोरीका चाहिँ एडमिसन फीको कमिसन खाएर तपाईँको चाहिँ विद्यार्थी राजनीति सुरु गरेका छन् ल ठिक छ त्यस कारणले गर्दाखेरि यो त म माने यो पार्टीको व्यवस्थाबाट अहिलेको व्यवस्थाबाट नेपाल बन्छ भन्ने यो माने विराजी तर मैले भन्न खोजेँ या तपाईँको शून्यबाट सुरु भएको भए तपाईँ त्यहाँ पुग्नुहुँदो रहेछ अथवा कहाँ पुग्नुहुन्थ्यो तपाईँको 51 सुरु भयो क्या अरू 50 आइपुग्ने ल तपाईँको 51 सुरु भयो एकैपटक तपाईँले राजनीति नगरेर मन्त्री पाउनुभयो अब भनिदिनुहोस् यसलाई राम्रो ठान्नुहोस् भन्छु मैले राम्रै ठाने यसलाई राम्रै ठाने तपाईँलाई लाग्छ केशरबहादुर विष्टको छोरो भएर मन्त्री हुँदाखेरि आज मैले यस्तो
आरोप प्रत्यारोप खेप्नु परेको छ, मान्छेले मेरो आलोचना गर्छन्, बाउलै समेत कलङ्कको टिको लगाइदिन थाले, छोरो हेऱ्यो भनेर। मैले त कसरी हेरेको छु भने तपाईँलाई के लाग्छ कि शरबह विष्टको छोरो हुँदा कस्तो भइरहेछ? जसले मलाई चाहिँ त्यसरी आरोप लगाएका छन् ती व्यक्तिहरू त मेरो प्रतिस्पर्धा गर्न लायकै छैन, मैले यति भन्दिनँ। गर्व छ तपाईँलाई केशरबहादुर विष्टको छोरो भएकोमा? अर्को आदर्श देख यो नेपालको लागि त्यो आदर्श देखाउने मलाई यहाँ जिल्लामा पनि धेरै साथीभाइहरूले विराज विष्ट भन्ने मान्छे चाहिँ केशरबहादुरको छायामा पर्यो भन्छन् पनि, बुझ्नु भएन? तर मैले केशरबहादुर विष्टको पछाडि त्यसै लागेको होइन। आजको दिनमा छोरो भएर मात्रै होइन, छोरो भएर मात्रै होइन, आजको दिनमा नेपाली समाजमा कुन आदर्शको पछाडि म लाग्ने त्यो भनिदिनुहोस् न मलाई, ल मलाई भनिदिनुहोस्, एकछिन भनिदिनुहोस् ल, नेपाली समाजमा नेपाली राजनीतिमा त्यस्तो आदर्श को छ जसको पछाडि नेपाल नेपाली जनता र विराज विष्ट चाहिँ पछाडि लागोस्? तपाईँले बाउ भएर मात्रै होइन उहाँको आदर्श मन पराएर पनि पछाडि लाग्नुभयो हो? मन पराउने कुरै भएन नि, यो त मेरो अगाडि चाहिँ प्रत्यक्ष मैले हेरिरहेको छु, देखिरहेको छु, सम्भावना देखेर लाग्नुभयो। सम्भावना मात्रै होइन, त्यो अर्को आदर्श नै छैन। आज त्यो निर्विकल्प उहाँ हो, नैतिकताको तपाईँको आदर्श देखाउने व्यक्ति अर्को को छ मलाई देखाइदिनुहोस् न। म भनिहालेँ नि, म मन्त्री हुँदाखेरि पटक पटक तपाईँको चाहिँ त्यो टेम्पटेसन भन्छ नि, किनभने म कस्तो ठाउँमा पुगेँ भनेर भन्दाखेरि 10 जनामा 8 जनाले चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु तपाईँको पार्टीलाई के चाहिएको छ म कमिसन यो ल्याइदिन्छु भन्ने मान्छे मेरो वरिपरि घुमेका नाचेका होइन नभएका होइनन्, होइन म पनि मान्छे हो, तर त्यही एउटा नैतिकताले चाहिँ मलाई त्यो कसीमा चाहिँ बाँध्यो, त्यो थियो केशरबहादुर विष्ट हो, भन्नु भएन? त्यस कारणले त्यो आठौँ चोटि नभएर नौ चोटिमा जाँदाखेरि मेरो पनि तीन नेत्र खोलेको भए आज कुन बाउ थियो मलाई चाहिँ तपाईँको कारवाही गर्न सक्ने? त यो व्यवस्था नै भएन। त्यस कारणले भन्दैछु म मेरो अनुभवबाट पनि के भन्दैछु भने यदि फलाना चाहिँ भ्रष्टाचार हो फलानाले चाहिँ गल्ती गरे हो भने त्यसलाई निकाल्ने व्यवस्था बनाउनु पर्यो, जनता शक्तिशाली हुनु पर्यो, जनता पार्टी पार्टीमा चाहिँ बेचिएर झोले बनेर होइन डिभाइडेड भएर अहिले हामी कमजोर भइरहेका छौँ, राजनीतिक दललाई औँला ठडाउने कोही पनि भएन, त्यसको एउटा तपाईँको चाहिँ राज संस्था पनि हो होइन, ब्यालेन्स अफ पावर शक्ति पृथकीकरणको आधारमा राज संस्था भइदिया भए यो दलले चाहिँ मनपरी गर्न पाइँदैन थियो भनेर भने, अब आजको दिनमा चाहिँ जनता पनि शक्तिशाली हुनु पर्यो, उसले पनि औँला ठडाउनु पर्यो, हामीलाई प्रयोग मात्रै भयो, बुझ्नु भएन? जनतालाई प्रयोग मात्रै भयो, के को लागि प्रयोग भयो त भनेर भन्दाखेरि नेताको पकेट भर्नको लागि मात्रै भयो। त्यस कारणले गर्दाखेरि आजको दिनमा म राजनीतिक दलमा नभएको कारण राजनीति छोडेको कारण कि गलत प्रवृत्तिलाई गलत पात्रलाई म आश्रय दिन चाहन्न। म के गर्न चाहन्छु त सके हाम्रो चाहिँ राष्ट्रिय शक्ति नेपालमा अरू टिमहरू पनि हुनुहुन्छ, साथीभाइहरू पनि जोडिनु भएको छ, म जस्तो चाहिँ अझै विद्वान साथीभाइहरू लागिरहनु भएको छ, प्रोफेसर भइसक्नु भएका साथीभाइहरू छ, देश विदेशबाट चाहिँ तपाईँको चाहिँ हामी पनि गर्छौँ भनेर चाहिँ साथ सहयोग दिइरहनु भएको छ, हामीले तपाईँको चाहिँ एउटा कमसेकम एउटा चाहिँ तपाईँको समान प्रतिस्पर्धा गर्न सक्ने प्लेटफर्म नेपाली राजनीतिमा नेपाली समाजमा र नेपाली अर्थतन्त्रमा यी तिनटै कुरामा यो हैसियत हामीले चाहिँ यो व्यवस्था कसरी ल्याउने भन्ने चाहिँ चिन्ता र तपाईँको चाहिँ भिजन हामीले चाहिँ तयार गरिरहेका छौँ र छ पनि। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, कतिपय थाहा नभएका कुराहरू पनि आज तपाईँले सार्वजनिक गरिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। उमेशजी, अब म यति धेरै बोल्दैन थिएँ होला सायद अरूसँग, तपाईँले चाहिँ मबाट चाहिँ धेरै खोतल्नु भयो, त्यसको लागि पनि यो एभरेस्ट अनलाइन टिभीको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, र यो पपुलर तपाईँको अनलाइन टिभी मार्फतबाट त्यसभरि हेर्नुहुने दर्शक साथीभाइ देश विदेशमा रहनुभएका नेपाली साथीभाइहरूलाई मेरो तर्फबाट पनि हार्दिक नमस्कार भन्न चाहन्छु। हस् हस्।